मुख्य गरी राजनीतिक दलहरूले आफूलाई चित्त नबुझेको विषयलाई सड़कमा खनाउने परम्पराको गलत नजिर नेपालमा स्थापित हुँदै गइरहेको छ। बन्द गर्ने संस्कृतिलाई बन्द गर्नुपर्छ भन्नेहरूले बन्दको सहारा लिने गरेका छन्। बन्दबाट सर्वसाधारण शास्ति भोग्नुपर्ने त छँदैछ, मुलुकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु पर्दछ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनलाई आधार मान्ने हो भने पनि एक दिनको बन्दले झण्डै 3 अर्ब रुपियाँ बराबरको आर्थिक कारोबार प्रभावित गर्छ। यसको नोक्सान हुन्छ। त्यसरी गर्दा 10 दिन भयो बन्द भने, 10 दिन बन्द भयो भने कमसेकम 25 अर्ब रुपियाँ त घाटा भयो। पछिल्लो समयमा देशको अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भइरहेको छ। ठूला परियोजनामा लगानीको प्रतिबद्धता पनि बढ़िरहेको छ। दैनिक 2.25 अर्बको व्यापार घाटा कम गर्न पनि मुलुकले लगानी बढ़ाउनु पर्ने हुन्छ। तर बन्द, हड़ताल र अस्थिरता बढ्दै गएमा झण्डै 2 खर्ब 25 अर्ब रुपियाँको लगानी प्रतिबद्धता समेत प्रभावित हुन सक्ने व्यवसायीको आकलन छ। मुलुकले अपेक्षा गरेको 6% आर्थिक वृद्धि दरमा समेत बन्दले असर पार्ने उनीहरूको तर्क छ। आर्थिक समृद्धि चाहनेले बन्दको स्वरूप परिवर्तन गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। तपाईँले हिसाब गर्नुहोस् कति राज्यले यो घाटा बेहोरेको छ। यो घाटा भनेको प्रत्येक नेपाली जनतालाई गरिब बनाउन खोजेको हो। यो दिनको 2 अरबले नेपाली जनता गरिब हुन्छ, यो कुरा बुझ्नुहोस्। दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने दलका नेताहरूको भाषण र बेला बेलामा आह्वान गरिने बन्द परस्पर विरोधी छन्। दलहरूले साँच्चीकै मुलुक र जनताप्रति उत्तरदायित्व बोध गर्ने हो भने मुलुकको आर्थिक धरातल बलियो बनाउने तर्फ पनि सोच्नुपर्ने बेला आएको छ। क्यामेरामा वाइपी घिमिरेका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।